राम कथा धेरै पहिलादेखि पढिँदै आयो सुन्दै आयो अहिले पनि हामी राम कथा सुनिरहेका छौँ। त्यो कथा आफैमा प्यारो छ, रसपूर्ण छ, तर कथा सुनेर मात्रै जीवन परिवर्तन हुन्छ। कथाको मर्म बुझ्न जरुरी छ। कथाले हामीलाई के सिकाउन खोजेको त्यतातिर हाम्रो दृष्टि जान जरुरी छ। कथालाई कथाको रूपमा मात्रै बुझ्यौँ भने यो त एउटा सिनेमाको कथा जस्तै हुन्छ, मनोरञ्जन मात्रै हुन्छ, अरू केही पनि। यो कथा मनोरञ्जनको लागि मात्रै होइन, यो जीवनको कथा। राम पनि हामीभित्रै, रावण पनि हामीभित्रै, बाबर सेना पनि हामीभित्रै। हामीले आफूभित्रको रावण खोज्नुपर्छ, आफूभित्रको राम खोज्नुपर्छ। आफूभित्र कहाँ छन् बाबर सेना त्यो पनि खोज्नुपर्छ। हाम्रा अनियन्त्रित विचारहरू बाँदरभन्दा कम छन् र हामीभित्रको विवेक रामभन्दा कम हो र हामीभित्रका इच्छाहरूका सँगालो प्रकृति यो सीताभन्दा कम कहाँ हो। इच्छा नभइकन केही पनि हुँदैन, प्रकृति मूल हो, जे पनि गराउँछ इच्छाले गराउँछ। तर इच्छा विवेकको अधीनमा हुनुपर्छ, अहङ्कारको अधीनमा होइन। अहङ्कार हामीभित्रको रावण हो। यदि हाम्रो मन, हाम्रा इच्छाहरू अहङ्कारको अधीनमा गए भने यसले त लङ्का दहन गराउँछ, आगो लगाउँछ जीवनमा। अहङ्कारको अधीनमा हाम्रा इच्छा रहनु हुँदैन। हाम्रा इच्छाहरू जहिले पनि विवेकको अधीनमा रहनुपर्छ। मेरा इच्छाहरू पुरा हुन् तर विवेकपूर्ण हुन्। मेरो इच्छाहरू पुरा गर्दाखेरि कसैको अहित नहोस्, कसैलाई नोक्सान नहोस्, त्यतातिर हाम्रो दृष्टि जान जरुरी छ। रामायण हाम्रो जीवनको कथा हो। आफूलाई पढ्यो भने रामायण पढिन्छ। जसको भित्र, जो भित्र विवेक पलाउँदैन, त्यो व्यक्ति कसरी मर्यादामा रहन सक्ला, कसरी अनुशासित रहन सक्ला। विवेकी व्यक्ति मात्रै मर्यादामा रहन सक्छ, अनुशासित हुन सक्छ। विवेकी व्यक्तिबाट मात्रै न्याय हुन्छ। जो व्यक्तिको जीवन विवेकपूर्ण छ, उसको जीवन राम राज्य हुन्छ। बार बार झस्किनुपर्छ, मैले जे पनि गरिरहेको छु अहङ्कारको अधीनमा रहेर काम गरिरहेको छु या विवेकको अधीनमा रहेर काम गरिरहेको छु, याद गर्ने। यसले हाम्रो जीवन सच्याउन मद्दत पुग्छ, आफ्नो जीवन सुधार्न मद्दत पुग्छ। जतिसुकै कथाहरू पढे पनि हाम्रो जीवन सुधारिएन भने केही काम लाग्दैन।
अरू सचिएर मलाई फाइदा हुँदैन। रामले राम्रो काम गर्दैमा मेरो हित हुँदैन, मैले चाहिँ राम्रो गर्नुपर्छ। राम सुध्रिएर मलाई फाइदा हुँदैन, म सुध्रिनुपर्छ। ती कथाहरू त हामीलाई सुधार्नको लागि हुन्। हाम्रो अव्यवस्थित जीवनशैलीलाई व्यवस्थित बनाउनको लागि हो, हाम्रो कल्याणको लागि हो, हाम्रो हितको लागि हो। राम राम भनेर भजन गाएर कर्तव्य पुरा हुँदैन। किन हुँदैन भने हामीले देखेका छौँ धेरै राम नाम जप्ने मान्छेहरू, रामका भजन गाउनेहरू, रामका गुणगान गाउने मान्छेहरू देखेका छौँ। तर व्यवहार हेर्नुहुन्छ, जीवनशैली हेर्नुहुन्छ भने खासै भिन्नता पाइन्न। उही कामना, उही वासना, उही लोभ, उही मोह उस्तै छ। राम राम भजन गाउनेको पनि उस्तै छ, नगाउनेको पनि उस्तै छ। फरक के भएर? भजन गाएर मात्रै पुग्दो रहन्छ, राम राम भनेर मात्रै पुग्दो रहन्छ। रामको जीवनशैली, रामको अनुशासन, रामको मर्यादा अथवा आफूभित्रको विवेकीपन, यसलाई जगाउनु पर्दो रहेछ। अनि मात्रै जीवन रूपान्तरण हुँदो रहेछ। जसले आफ्नो जीवन सकारात्मक भन्छ, रूपान्तरण गराउँछ, सकारात्मक रूपान्तरण गराउँछ, हाम्रो लागि त्यो सबभन्दा महत्त्वपूर्ण हो। र सकारात्मक रूपान्तरणको लागि रामायणमा धेरै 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 सूत्रहरू छ। एउटा सूत्र, त्यसमध्येको एउटा सूत्र म यहाँलाई बताऊँ, जहाँबाट रामायणमा एउटा मोड आउँछ। रामायणको कथामा भगवान राम वनवास जानुभयो, सीताको हरण भयो। यदि सीता हरण नभइदिया भए रामायण बन्थ्यो कि बन्दैन थियो थाहा छैन। सीता हरण नै एउटा महत्त्वपूर्ण मोड हो कथाको। र सीता हरणको प्रसङ्ग बडो रोचक छ। भगवान राम सीता लक्ष्मणको साथमा हुनुहुन्थ्यो, त्यही बेलामा सीताजीले बाहिर देख्नुभयो स्वर्ण मृग। कथाले भन्छ स्वर्ण मृग, भन्नु पर्थ्यो स्वर्ण रङको मृग, सुनौरो रङको मृग भन्नु पर्थ्यो, तर कथामा सुनौलो रङको मृगको कुरा आउँदैन, स्वर्ण मृगको कुरा आउँछ। सुनको पनि काहीँ मृग हुन्छ र सुनको त मृग भए पनि मूर्ति होला, साँच्चैको मृग त सुनको हुँदैन। तर हाम्रो मन, सीता भनेको हाम्रो मन, हाम्रो मनले नै बाहिर जे देख्छ सुनकै देख्छ, जे पनि महत्त्वपूर्ण लाग्छ उसलाई, जे देख्यो त्यो प्राप्त गर्ने इच्छा हुन्छ। र सीताजी भन्नुहुन्छ भगवान् मलाई त्यो सुनको मृग चाहियो। हामीभित्रको विवेकले भन्नु पर्थ्यो सुनको मृग हुँदैन, सीतालाई सम्झाउनु पर्थ्यो। तर भइदियो के भने विवेक पनि सीताकै पक्षमा लाग्यो। कहिलेकाहीँ त्यस्तै हुन्छ, हाम्रो मनको वशमा पर्छ हाम्रो बुद्धि, हाम्रो विवेक सीताकै पक्षमा लाग्यो। र स्वर्ण मृग खोज्न राम बाहिर गए, सीता लक्ष्मणको जिम्मा लगाएर। लक्ष्मणलाई रामले भन्नुभएको थियो भाउजूको रक्षा गर है, म नहुँदाखेरि भाउजूको रक्षा गर्ने जिम्मा तिम्रो। लक्ष्मणले वचन दिएको थियो हुन्छ म जिम्मा लिन्छु, तर भइदियो के भने
त्यो स्वर्ण मृग थिएन, सुनको मृग थिएन, त्यो त छल थियो, भ्रम थियो। तीर हानेको मृग त होइन, रावणकै कुनै अनुयायी रहेछ अथवा अहङ्कारकै कुनै रूप रहेछ। उसले त छल गर्यो भन्यो, लक्ष्मण यस्तो आवाज बनाइदियो। रामकै आवाजमा लक्ष्मणलाई बोलायो अनि सीताजीले भन्नुभयो, ल रामलाई अप्ठ्यारो पर्यो, अवश्य पनि सङ्कट पर्यो, लक्ष्मण तपाईँ जानुहोस्। लक्ष्मणले भने होइन होइन, म तपाईँलाई छोडेर जान्न। तर त्यहाँ अलिकति सीताजीले अपशब्द बोलेको प्रसङ्ग आउँछ। त्यसपछि लक्ष्मण जानुभयो, तर लक्ष्मण रेखा बनाएर जानुभयो। यो सीमा नकाट भाउजू, यो मैले जुन रेखा बनाइदिएको छु यो रेखाभित्र बस, सुरक्षित रहन्छ। यहाँबाट बाहिर नजानु भनेको। पछि रावण आउँदाखेरि सीताजी भिक्षा दिनलाई रेखा बाहिर जानु। त्यो लक्ष्मण रेखा भनेको अनुशासनको रेखा। जबसम्म हामी अनुशासनमा रहन्छौँ, अनुशासित रहन्छौँ, हाम्रो विवेक हराए पनि केही फरक पर्दैन। अनुशासनले हामीलाई बचाउँछ, तर विवेक पनि छैन, अनुशासन पनि भङ्ग गर्यो भने त्यसलाई बाहिर हरण गर्नलाई 10 टाउके होइन, यहाँ त 1000 टाउके रावणहरू भेटिन्छन्। कति विवेक पनि छैन, अनुशासन पनि छैन, त्यो मान्छे जुवा घरमा पुग्छ कि भट्टीमा पुग्छ भन्न सकिन्न, अब त्यो त बिग्रिन्छ। रामायणको कथाले यसरी हामीलाई अनुशासन, अनुशासित रहन, विवेकपूर्ण रहन प्रेरित गर्दछ। जस्तो अर्को एउटा प्रसङ्ग छ, यो भगवान् रामलाई अलिकति बदनाम गराएको प्रसङ्ग आउँछ रामायणमा। कसैको आफ्नो राज्यको कसैले को कुरा सुनेर भगवान् रामले गर्भवती सीतालाई घरबाट निकालिदिनुहुन्छ। पछि गएर सीता लिन जाँदाखेरि अथवा सीतासँग भेट हुँदाखेरि प्रसङ्ग आउँछ, धरती फाटेको, धरती फाट्यो, सीता धरतीमा विलीन भइन्। यो बडो महत्त्वपूर्ण प्रसङ्ग छ। धरती के हो, कसरी फाट्छ, कसरी विलीन हुन्छ? जमिन त आफै त फाट्दैन नि, कसैको लागि जमिन फाट्ने कुरा त आउँदैन, त्यस्तो त होइन। असली कुरा के हो भने हाम्रो मन, सीता भनेको हाम्रो मन, अघि नै मैले भने मनबाट मोक्ष, मनबाट मुक्ति नै मुक्ति हो। जबसम्म हामी मनको वशमा छौँ तबसम्म, मन भनेको प्रकृति हो कि, पुरुष र प्रकृति दुईवटा कुरा गरिन्छ। जबसम्म प्रकृति छ, प्रकृतिको अधीनमा छौँ, मोक्ष सम्भव छैन, प्रकृतिबाट अलग हुनुपर्छ। यो जमिन फाट्नु चाहिँ यो नाडी, एउटा इडा नाडी, पिङ्ला नाडी र बिच्छुको मध्य नाडी, सुषुम्ना नाडी भनिन्छ। देब्रे नाकबाट श्वास जानु, दाहिने नाकबाट श्वास चल्नु, मध्य बराबर यानि कि मध्य बिचबाट चल्नु, इडा पिङ्ला सुषुम्ना। जबसम्म हाम्रो मन त्यो बिचको धार, पृथ्वी फाट्यो, इडा पिङ्ला अलग भए, अहिले त हाम्रो जीवन पुरै इडा पिङ्लामा चलिरहेको छ, दाहिने मस्तिष्क र देब्रे मस्तिष्कले मन चलाइरहेको छ, मध्य मस्तिष्क त्यो सुषुम्ना नाडी, जहाँ हाम्रो मन सुषुम्नामा विलीन भयो, सुषुम्नाभित्र हाम्रो मन प्रवेश गर्यो, व्यक्ति तत्क्षण मुक्त भयो। जबसम्म सुषुम्नामा मन प्रवेश गर्दैन हामी मुक्तिको अनुभव गर्दैनौँ। र यो मुक्ति मरेपछि होइन, जिउँदोमा हुन्छ। साधनाको ध्यानको क्रममा सुषुम्ना नाडी खुल्दछ, यदि ठिक विधि प्रयोग गरेर गइयो। प्राणायामका विधिहरू छन्, योगका विधिहरू छन्, ती विधिहरू प्रयोग गर्दै गर्दै
गहिरो ध्यानमा समाधिको अवस्थामा पुगेको बेलामा इडा पिङ्ला हराउँछ, सुषुम्ना नाडी खुल्छ, मध्य दुइटै नाकबाट बराबर श्वास चल्छ। त्यो बेलामा श्वास अत्यन्तै मन्द हुन्छ, गहिरो आनन्दको गहिरो शान्तिको अनुभव हुन्छ। त्यो बेलामा मन पुरै हराउँछ, मन त्यहीँ त्यही सुषुम्ना नाडीमा एकाकार हुन्छ, समाहित हुन्छ। जसरी पृथ्वीमा सीता समाहित भइन् भन्ने प्रसङ्ग आउँछ। हेर्नुहोस्, यो जीवनको कथा हो, यो बाहिर कथा होइन, बाहिरी कथा होइन। हामीले बाहिरको कथाको रूपमा रामायणलाई बुझ्यौँ भने हामीले जीवनको सार बुझ्दैनौँ, सत्य बुझ्दैनौँ। हाम्रा ऋषिहरू, तपस्या साधना गरेर आएका ऋषिहरूले लेखेको कुरा, उहाँहरू कुनै राजा महाराजाको कथा इतिहास लेखेर बस्छन् र राजा महाराजाको इतिहास लेख्नलाई त इतिहासकारले लेखिहाल्छन् नि, साधना गर्ने ऋषि किन चाहियो? यो त साधकले लेखेको, सम्बुद्ध व्यक्तिहरूले लेखेको कथा हो रामकथा। यसलाई यो रूपमा बुझ्नुपर्छ। र अर्को त्योभन्दा पनि गहिरो, रोम रोममा राम, मनमा राम, तनमा राम, रोम रोममा राम, रोम रोममा राम। यो त गहिरो मौनमा मन शान्त भएको अवस्थामा प्रकट हुन्छ राम। राम त शान्तिबाट प्रकट हुन्छ, र राम प्रकट हुँदाखेरि व्यक्ति प्रकट हुने होइन, नाम प्रकट हुन्छ। त्यही भएर भनिन्छ राम नाम सत्य, राम सत्य होइन, राम नाम सत्य। त्यो राम नाम मौनबाट उत्पन्न हुन्छ, र जीवनको प्रत्येक व्यक्तिको जीवनको मूल लक्ष्य भनेको त्यो रामको अनुभूति गर्नु हो, अनुभव गर्नु हो, त्यो राम नाम श्रवण गर्नु हो। त्यो राम नाम मैले राम राम भन्नु पर्दैन, कसैले जपिरहेको छ, पुरै अस्तित्वले जपिरहेको छ नाम। हामी त्यो नाम जप्न सक्दैनौँ, सुन्न मात्रै सक्छौँ। त्यो मौनभित्र, त्यो शून्यताभित्र, त्यो चकमन्नताभित्र, त्यो हो असली राम। त्यहाँसम्म पुग्नु मानव जीवनको मूल लक्ष्य हो, किनभने त्यो रामलाई मानिसले मात्रै चिन्न सक्छ, अरू योनिलाई त्यो सुविधा छैन। र यो मानव जीवन पाएर पनि त्यो परम तत्त्व राम तत्त्वलाई नजानिकन, राम नाम सत्यलाई नजानिकन यो जीवनबाट बिदा हुनु पर्यो भने यो त दुर्भाग्य हुन्छ। त्यसकारण रामको चित्र खोज्नुभन्दा त्यो राम नाम खोजौँ। हरेक व्यक्तिभित्र त्यो राम नाम रोम रोममा छ, रोम रोममा विराजमान भएको त्यो राम नामको खोजी गरौँ। यही जीवनको सार्थकता हो, हामी सबैको ध्यान त्यो राम नाम अनुभूति गर्नेतिर अग्रसर होस्। हामी सबैलाई त्यो राम नामको सत्यलाई बोध गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा आजको सबै कार्यक्रमहरू बिदा लिऊँ। धन्यवाद। हरि ओम।